आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू आज सामाजिक सुरक्षा दिवस यस दिवसको अवसरमा म सबैलाई ज्येष्ठ नागरिकदेखि बालबालिकासम्म सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सामाजिक सुरक्षा मानव जातिको सुरक्षा मानव जातिको भविष्यको सुरक्षा र सुरक्षाको सुनिश्चितताको प्रश्न हो यस सम्बन्धी मानव जाति सचेत प्राणी भएको हुनाले सदैव चिन्तित रह्यो तर उपायहरू पत्ता लगाउन तरिकाहरू पत्ता लगाउन र अवलम्बन गर्न त्यति सफल रहेन लामो समयसम्म पछि हाम्रो देशमा कर्मचारीहरूको सञ्चय कोष पेन्सन जस्ता कुराहरूबाट सुरक्षाको अवधारणा केही मात्रामा केही हदसम्म आकार लिन थाल्यो हामीले दुई हजार एकाउन्न विक्रम सम्बद्धबाट त्यसबेलाको सरकारले सामाजिक सुरक्षाको क्षेत्रमा ज्येष्ठ नागरिकहरू एकल महिला असहाय अशक्त आदिलाई समेट्ने नीति लियो र लोक कल्याणकारी राज्य सामाजिक न्याय र समानता र सामाजिक सुरक्षाको अवधारणाले मूर्त रूप पनि लिन थाल्यो र त्यसले सामाजिक बहसलाई पनि अगाडि बढायो आज आइपुग्दा हामी रह, सा रह, सा सामाजिक सुरक्षा हाम्रो सामाजिक जीवनको राज्य सञ्चालनको समाज सञ्चालनको एउटा अभिन्न अङ्गको रूपमा त्यसलाई बुझिरहेका छौँ र तदनुसारको व्यवहार गरिरहेका छौँ हरेक नागरिक सचेत हुनुपर्दछ र आफूले सामाजिक सुरक्षाको सन्दर्भमा योगदान पनि गर्नुपर्दछ भनेर योगदानमा आधारित सामाजिक सुरक्षाको एउटा नयाँ र उन्नत अवधारणाको पनि सुरुवात भएको छ हामीले यस चेतनाको स्तरोन्नतिलाई नयाँ युगको प्रारम्भ पनि भन्यौँ एउटा नयाँ जमानाको सुरुवात जहाँ कोही पनि व्यक्ति समाजको कोही पनि सदस्य त्यही उन्नत विकसित आधुनिक मानव समाजमा सुरक्षा नपाएर असुरक्षित भएर त्रसित भएर जीवन यापन जीवनयापन नपरोस् अथवा पीड़ा भोगन रीवन गुमा नपरोस्ण हमी सामाजिक सुरक्षा को सुनिश्चितता को व्यवस्था का प्रयास अगड़ी बढ़ाऊ इस संबंध में थुप्रयास हमी अगड़ी बढ़ाया जो यहाँ जगझाए सरकार सामाजिक सुरक्षा को वृहत रिपूर्ण अवधारणा अगड़ी बढ़ा व्यवस्थित ढंग ने सञ्चालन गर्न र त्यसलाई पूर्णता दिन प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु अब कसैले अनाथ भएँ भन्नु पर्दैन अनाथ हुनु दुःखको कुरा हो तर अनाथ भएर मैले अभिभावकत्व पाइनँ भन्ने स्थिति अब हुने छैन अब मेरो रेखदेख गर्ने कोही छैन भन्ने अवस्था हुने छैन मेरो सहारा कोही छैन भन्ने अवस्था हुने छैन का निम्ति राज्य निम्ति सरकार जनता को सरकार सामाजिक न्याय और सामानता सहित को समृद्धि को यात्रा में हिड़क सरकार सुशासन रिकस को, को अभियान में लंकी सरकार देश प्रति निष्ठा प्रतिबद्धता रतबद्धता सरकार इस सरकार ने कसलाई एक्लो छोड़ त्यस कारण म यस दिनको अवसरमा कसैलाई पनि एक्लो महसुस नगर्न सरकार साथमा छ भन्ने विश्वास लिएर अगाडि बढ्न र यस अवसरमा म सबै दाजुभाइ दिदीबहिनीहरूमा यस सामाजिक सुरक्षा दिवसको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद